फाइनली मोबाइल इन्डस्ट्रीको सबैभन्दा ठुलो इभेन्ट नै म मान्छु क्या एप्पलको यिनीहरूको चाहिँ इभेन्ट भनेको चाहिँ सबैभन्दा ठुलो इभेन्ट हो जुन चाहिँ अनप्याक इभेन्ट चाहिँ अलरेडी नै भइसकेको छ हिजो राति भएको थियो। सो यसको बारेमा हामीले चाहिँ जस्तोको तस्तै एउटा भिडियो पनि बनाएर मैले अलरेडी अपलोड गरिसकेको छु। सायद तपाईँले चाहिँ हेर्नुभएको होला, हेर्नुभएको छैन चाहिँ हेर्नु। सबै कुराको चाहिँ जति पनि तिनीहरूको इभेन्टमा भएको थियो, जति पनि नयाँ कुराहरू आएको थियो काटछाट गरेर चाहिँ मैले तपाईँहरूको लागि चाहिँ अपलोड गरिदिएको छु। सो जानुहोस् हेर्नुहोस् न, के त्यो टाइम लाग्छ पुरा 1.5 घन्टाको भिडियोलाई लिएर काटछाट गरेर धेरै नै टाइम लाग्छ त्यहाँ पनि। बट यस तपाईँको लागि मैले गरिदिएको छु, गएर हेर्नु। सायद हेरिसक्नु भएको होला। यसको साथसाथै स्यामसङ ग्यालेक्सी S22 अल्ट्रा या अल्ट्रा आइसकेको छ विथ एस पेन र चाहिँ अब डिस्प्लेको बारेमा त के कुरा गर्ने, वान अफ द बेस्ट डिस्प्ले हुन्छ। 108 मेगापिक्सलको क्यामेरा, 40 मेगापिक्सलको सेल्फी क्यामेराको साथमा र यस्तो पनि कुरो आएको छ सायद हामीले नेपाली बजारमा पनि है स्न्यापड्रागन 8 फर्स्ट जेनलाई देख्न सक्छौँ भन्ने कुरा आएको छ। त्यो चाहिँ ग्रेट हो। यसको साथसाथ नेक्स्ट विकमा सायद हामीले चाहिँ प्री बुकिङ पनि गर्न सक्छौँ। द्याट्स अ ग्रेट है। दुईवटा रुमर्स आएको छ। कसैले भनेको थियो न यही विक हुन्छ, यो विक त सकिसक्यो। सो नेक्स्ट विकमा चाहिँ हामीले चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। यो भिडियोमा हामी चाहिँ स्यामसङ ग्यालेक्सी S22 र 22 प्लसको बारेमा चाहिँ कुरा गरेको छ। तिनीहरूमा चाहिँ खासै धेरै डिफ्रेन्स छैन। सो लेट्स टक अबाउट इट। यिनीहरूको डिफ्रेन्ट के छ, नेपाली बजारमा चाहिँ यिनीहरूको प्राइसहरू चाहिँ के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा। यदि हामीले यिनीहरूको डिजाइन र लुक्सको बारेमा कुरा गर्ने चाहिँ डिजाइन र लुक्समा त सेम नै रहेको छ, सिमिलर रहेको छ। म त्यति खासै डिफ्रेन्ट भन्दैन प्रिभियसलाई हेर्ने भने। बट क्यामेरा सेक्टरहरू चाहिँ बब्बाल रहेको छ र डेफिनेटली त्यसको साथसाथ प्रोसेसरहरू चाहिँ राम्रो आएको छ। बस त्यो चाहिँ राम्रो आएको छ। क्यामेरा चाहिँ चाहिँ नाइट मोड राखेको छ। अटो फोकसहरूको बारेमा कुरा गर्नुहोस्, ओएसको बारेमा कुरा गर्नुहोस्, एकदमै धेरै चाहिँ एआई टेक्नोलोजीले युज गरेको छ। सेफ्टी सेक्युरिटीको बारेमा उनीहरूले एकदम राम्रो अपडेटहरू लिएर आएको छ। यसको साथसाथै उनीहरूको चाहिँ होइन बेस One UI पनि आइरहेको छ। सो One UIले बब्बाल मचाइरहेको छ। तपाईँ थाहा छ आजको डेटसम्म यदि हामीले चाहिँ युआईकै कुरा गर्ने हो चाहिँ मलाई चाहिँ पर्सनल चाहिँ स्यामसङकै One UI चाहिँ बब्बाल लाग्छ। अब मलाई होइन धेरै जसोलाई चाहिँ मनपर्छ। सो तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। सो लेट्स टक होइन अब यसको बारेमा कुरा गरौँ। स्यामसङ ग्यालेक्सी S22 र 22 प्लसमा चाहिँ खासै डिफ्रेन्स छैन। केही डिफ्रेन्ट भयो भने चाहिँ म तपाईँलाई चाहिँ डेफिनेटली भन्नेछु। यिनीहरूको चाहिँ डिस्प्लेमा चाहिँ हल्का चाहिँ डिफ्रेन्ट रहेको छ। सो बडीहरू हेर्दाखेरि चाहिँ हल्का चाहिँ होइन वेटहरूमा तिनीहरूको चाहिँ हल्का डिफ्रेन्ट रहेको छ। बाँकी चाहिँ कन्फ्युजन सेमै रहेको छ। दुईटैमा हामीले चाहिँ IP68 लाई देख्न सक्छौँ भने चाहिँ तपाईँहरूको चाहिँ पानी सानीमा चाहिँ मोबाइल चाहिँ केही पनि हुँदैन। यसको साथसाथै डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्दा चाहिँ हल्का डिफ्रेन्ट देख्न सक्छौँ। रेगुलरमा हामी चाहिँ 6.1 इन्चको चाहिँ होइन डिस्प्ले देख्न सक्छौँ जुन चाहिँ सेम रहेको छ। डाइनामिक एमोलेड रहेको छ, 2x को प्यानल रहेको छ। भनेपछि हामीले चाहिँ प्लसमा चाहिँ 6.6 को देख्न सक्छौँ। सो यिनीहरूको चाहिँ डिस्प्ले चाहिँ वान अफ द बेस्ट हुन्छ। तपाईँलाई थाहा नै छ डाइनामिक एमोलेड प्यानल राखेको हुन्छ, X2 राखेको। सो सेम नै रहेको छ। प्रोटेक्सनको चाहिँ हामीले कुरा गर्ने भने चाहिँ यिनीहरूको चाहिँ दुईवटैमा राम्रै चाहिँ प्रोटेक्सनहरू रहेको छ जुन चाहिँ गोरिल्ला ग्लास भिक्टर प्लसको रहेको छ। पछाडि र अगाडिपट्टिकै दुईवटै पछि हुन चाहिँ एकदमै राम्रो चाहिँ प्रोटेक्सन चाहिँ युज गरेको छ। 120 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ। त्यो चाहिँ बब्बल रहेको छ। सो द्याट्स अ ग्रेट। यसको साथ हामी चाहिँ मतलब दुईटैमा चाहिँ फुल HD प्लसको चाहिँ रेजोल्युसन देख्न सक्छौँ। अल्ट्रा भनेको त 4K हो नि, 8K हो गयो त अल्ट्रा भनेको त। तर यसमा चाहिँ हामी चाहिँ फुल HD प्लसको चाहिँ रेजोल्युसन देख्न सक्छौँ। यसको साथसाथ चाहिँ स्न्यापड्रागन 8 जेन फर्स्टको चाहिँ प्रोसेसर, साथमा चाहिँ एक्जनोस 2200 को चाहिँ प्रोसेसर तपाईँ देख्न सक्नुहुन्छ। सो सेमै हो र नेपालमा चाहिँ हामी चाहिँ स्न्यापड्रागनको प्रोसेसर देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। सो अलमोस्ट सेम रहेको छ। ऱ्याम र रोमको चाहिँ हामीले कुरा गर्ने चाहिँ सेम रहेको छ। 8GB को ऱ्याम हुनेछ र 120 र 256GB को स्टोरेज हुन्छ जुन चाहिँ 3.1 UFO को स्टोरेज रहेको छ। त्यो चाहिँ बब्बल रहेको छ र स्टोरेज चाहिँ नन एक्सपेन्डेबल रहेको छ। सो जुन तपाईँले किन्नुहुन्छ त्यहीमा तपाईँ स्टिक हुनुपर्ने छ। लेट्स टक अबाउट द क्यामेराको चाहिँ हामीले कुरा गऱ्यो भने चाहिँ पछाडिपट्टि तिनवटा क्यामेरा रहेको छ। क्यामेरा पनि एकदमै राम्रो रहेको छ। र यसको साथसाथ चाहिँ सेम रहेको छ। दुईटामा सेम रहेको छ। त्यति डिफ्रेन्स छैन। डिफ्रेन्ट मैले तपाईँलाई भनिसकेँ डिस्प्लेमा अहिलेसम्म चाहिँ डिफ्रेन्ट रहेको छ। अफकोर्स वेटमा चाहिँ हल्का त भइहाल्छ होइन। सो क्यामेराको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ 50 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ जसको एपर्चर f1.8 को रहेको छ। भने OIS डुअल पिक्सल अटो फोकस रहेको छ। भने 12 मेगापिक्सलको तपाईँले अल्ट्रा वाइड एङ्गलको सेन्सरलाई देख्न सक्नुहुन्छ जुन चाहिँ 120 डिग्रीको फोटोलाई क्याप्चर गर्छ। भने 10 मेगापिक्सलको चाहिँ थर्ड क्यामेरा रहेको छ जुन चाहिँ टेलिफोटो लेन्स रहेको छ। यसमा पनि हामीले चाहिँ OIS देख्न सक्छौँ। 3x को चाहिँ अप्टिकल जुमलाई पनि देख्न सक्नुहुन्छ। यसको साथसाथै हामीले सेल्फी क्यामेराको कुरा गर्ने चाहिँ दुईटैमा चाहिँ 10 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ। अल्ट्रा भनेको त अल्ट्रा फेरि 40 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ। सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजी युज गरेको छ। नाइट मोडहरू रहेको छ होइन। सबैको चाहिँ बब्बल रहेको छ। सो होइन मतलब फिचरहरूको बारेमा त उसले चाहिँ केही पनि कन्जुसी गरेकै छैन। यसको साथसाथै हामीले ब्याट्री ब्याकअपको कुरा गर्ने चाहिँ ब्याट्रीमा चाहिँ दुईटैमा चाहिँ डिफ्रेन्ट रहेको छ।
रेगुलरमा तपाईँहरूले चाहिँ 3800 एमएचको ब्याट्री ब्याकअपलाई देख्न सक्नुहुन्छ चाहिँ 25 वाटको चाहिँ होइन चार्जिङ एडाप्टर रहेको छ र चाहिँ तपाईँले चाहिँ प्लसमा चाहिँ 4500 एमएचको ब्याट्री ब्याकअपको छ भने चाहिँ 45 वाटको चाहिँ चार्जिङ एडाप्टरलाई चाहिँ देख्न सक्नुहुन्छ र ड्युरेल चाहिँ 15 वाटको चाहिँ वायरलेस चार्जिङलाई सपोर्ट गर्छ। यस रिभर्स चार्जिङ टेक्नोलोजी पनि यसमा रहेको छ। स्टुडियो स्पिकरहरू यसमा तपाईँ देख्न सक्नुहुन्छ। डोल्बी एटमोसको चाहिँ रहेको छ। डिजिटल प्लसको पनि सर्टिफिकेट पाइरहेको छ। फेस अनलक होइन दिनको फिङ्गरप्रिन्ट त्यो सबै कुरो छ क्या भनौँ। जति पनि चाहिँ रेगुलर नर्मल सेन्सर सबैहरू चाहिँ यसमा चाहिँ रहेको छ। सो यसमा इट्स जस्ट ग्रेट क्या जे भन्यो भने चाहिँ एकदम राम्रो छ। डिजाइन लुक्सहरूलाई पनि राम्रो रहेको छ। त्यही डिफ्रेन्स रहेको छैन र यो मोबाइल हामीले नेपाली बजारमा चाहिँ नेक्स्ट विकमा देख्न सक्छौँ प्री बुकिङको लागि। द्याट्स अ ग्रेट। पहिला कुन आउँछ त्यो हुन्छ र कुन कुन भेरिएन्ट्स आउँछ। प्रश्न हामीले यो कुरा गऱ्यो। लेट्स टक अबाउट गर्दैन जस्तै युएसएको प्राइसलाई हामीले कन्भर्ट गर्ने हो यति हुनसक्छ तर युएसए भन्दा नेपालमा चाहिँ कम हुन्छ। तपाईँहरूलाई थाहा नै छ किन चाहिँ प्राइभेसी पोलिसीले गर्दाखेरि पनि होइन नेपालको प्राइस चाहिँ हल्का कम हुन्छ। लेट्स टक ग्यालेक्सी S22 को यदि हामीले कुरा गर्ने भने चाहिँ 8GB र 128GB स्टोरवालाको प्राइस चाहिँ 1 लाख हुने सम्भावना रहेको छ। 95 to होइन 1 लाख रुपियाँ हुने सम्भावना रहेको छ। यसै गरी चाहिँ 8GB र 256GB स्टोरको प्राइस चाहिँ 1,10,000देखि चाहिँ 15,000 को बिचमा चाहिँ नेपाली बजारमा लन्च हुन्छ भन्ने कुरा आएको छ भने चाहिँ जुन यिनीहरूको चाहिँ प्लस भेरिएन्स रहेको छ यो पनि दुईटामा अभाइलेबल रहेको छ। सेम हो 128GB स्टोर नेपाली बजारमा चाहिँ 1,10,000देखि चाहिँ 15,000 को बिचमा आउँछ भन्ने कुरा पनि आएको छ र यो चाहिँ हाई भेरिएन्स रहेको छ। 256GB स्टोरको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 1,25,000देखि 30,000 रुपियाँसम्म चाहिँ लन्च हुने सम्भावना रहेको छ। यसले चाहिँ हेरौँ न अब कन्भर्ट गर्ने 40-50 पुग्छ बट या त्यहाँसम्म चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। अब नेक्स्ट विक चाहिँ प्री बुकिङ हुने तयारी गरिरहेको छ। सो वी विल गोना नो यसको प्राइस के कति हुन्छ भन्ने बारेमा। र तपाईँले चाहिँ सामसङ ग्यालेक्सी S22 र S22 प्लसमा चाहिँ के कस्तो लाग्यो र नेपाली बजारमा यसको प्राइस चाहिँ के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र एन्ड आई टोल्ड यु कि सामसङ ग्यालेक्सी S22 र S22 प्लसमा त्यति खासै डिफ्रेन्स छैन। ब्याट्रीमा डिफ्रेन्ट रहेको छ अनि डिस्प्ले साइजमा चाहिँ यिनीहरूको डिस्प्ले डिफ्रेन्ट रहेको छ। त्यति अरू चाहिँ त्यति धेरै चाहिँ डिफ्रेन्टहरू चाहिँ छैन। तपाईँले चाहिँ ब्याट्रीमा डिफ्रेन्ट देख्नुहुनेछ। यसको साथसाथ तपाईँले डिस्प्ले साइजमा डिफ्रेन्ट देख्न सक्नुहुन्छ र बाँकी चाहिँ यिनीहरूको कन्फिगरेसन चाहिँ अलमोस्ट नै सेम रहेको छ। सेम प्रोसेसर सबै कुरो चाहिँ सेम नै रहेको छ। सो ल तपाईँलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला।